देशमा विभिन्न राजनीतिक परिवर्तन भए पनि दलितका समस्या अझै उस्तै छन्। दलितकै हक हितका लागि गठित राष्ट्रिय दलित आयोग पनि प्रभावकारी बन्न सकेको छैन। सरकार र राजनीतिक दलहरू दलित समुदायप्रति संवेदनशील हुन नसकेको बेला आयोग समेत निष्प्रभावी हुँदा समस्या झन बढ्न थालेको छ। एक रिपोर्ट। राष्ट्रिय दलित आयोगलाई प्रचलित कानून परिवर्तन र परिमार्जनका लागि सरकारलाई सुझाव दिने अधिकार छ। आयोग भने भएका घटना वा आएका उजुरीका लागि सिफारिस गर्नमा मात्र व्यस्त छ। संवैधानिक निकायको ओज र गरिमालाई स्थापित गर्न असफलै भएको देखिन्छ। अब राष्ट्रिय दलित आयोगको विषयमा कुराकानी गर्नुपर्दा त देशभरि यत्रो धेरै घटनाहरू भइराखेका छन्, विभेदको घटना भइराखेको छ हैन। संविधानले जाति विभेद गर्नेलाई दण्डनीय अपराध मानेको छ हैन। फौजदारी अभियोग लगाउन सकिने हैन, त्यो खालको चाहिँ अपराधको श्रेणीमा राखेको छ। तर राष्ट्रिय दलित आयोग मौन छ, काम गरिराखेको छैन। उपलब्धिलाई क्रियान्वयन गर्नको निम्ति गाउँ गाउँमा कहाँ विभेद छ, के हो यसको कारण भनेर खोतल्दै समस्याहरू आफै खोज्दै हिँड्नुपर्ने थियो। तर दलित आयोगले के गरिरहेछ त भन्दाखेरि कसैले औपचारिक रूपमा रिट पुर्याएर निवेदन दिएको खण्डमा मात्रै त्यो निवेदन उप उहाँहरूले केही कारबाही गर्न कोसिस गर्नुहुन्छ। उहाँहरू खोज्दै हिँड्नुहुन्न। आयोगले केही वर्ष यता गरेका मुख्य कामहरू हेर्दा पनि आयोगको प्रभावकारिता मापन गर्न सकिन्छ। रुकुम नरसंहारमा राष्ट्रिय दलित आयोगद्वारा टेलिफोन मार्फत प्रमुख जिल्ला अधिकारीलाई ध्यानाकर्षण, चितवनको भरतपुर महानगरपालिकामा कुटपिट पश्चात हत्या भएको बताएका भीमबहादुर विश्वकर्माको हत्याबारे छानबिन र कारबाहीको मागसहित जिल्ला प्रशासन कार्यालय चितवनमा ध्यानाकर्षण पत्र, भीमबहादुर विश्वकर्माकै घटनामा पीडित पक्षलाई क्षतिपूर्ति उपलब्ध गराउन गृह मन्त्रालयलाई अनुरोध, रामेछापमा 21 वटासम्म एक दलित बालिकालाई बाँधेर यातना दिएको विषयमा छानबिनसहित कारबाहीका लागि अनुरोध, गाउँपालिकाको क्यान्टिनमा दलित हो भन्ने थाहा पाए पश्चात गाउँपालिका अध्यक्षको दबावमा कुकबाट निकालिएका सुभाष विश्वकर्माको घटनाबारे अनुसन्धानसहित दोषीलाई कारबाहीको माग। त्यस्तै सरकारलाई 51 बुँदे ध्यानाकर्षण गराएको विषय पनि आयोगले कामका रूपमा देखाएको छ। राष्ट्रिय दलित आयोगमा 2077-78मा प्राप्त उजुरीहरू र घटनाहरूको विशेष गरी राष्ट्रिय दलित आयोगमा दलितहरूको सम्बन्धमा, दलित हक अधिकार हननको सम्बन्धमा उजुरीहरू आउँछन्। त्यसपछि जातीय छुवाछुत र भेदभाव सम्बन्धी चाहिँ उजुरीहरू आउँछन्। यो अलि व्यापक आउन थालेको छ। त्यसपछि कुटपिट र मृत्यु सम्बन्धमा पनि हामीकोमा उजुरीहरू आउँछन्। त्यसपछि यो दलित समुदायको लाई उमेर नपुगिकन बलात्कारको पनि त्यो पनि उजुरीहरू आउँछन्। त्यसपछि विशेष गरी अन्तर्जातीय विवाह, प्रेम विवाहहरूको उजुरीहरू आउँछन्। हामीसँग अहिलेसँग यी आएका सिफारिसहरूलाई विशेष गरी आम सञ्चार माध्यम, अनलाइन मार्फत, त्यसपछि सम्बन्धित सरकारहरूले हामीलाई दिएका निवेदनका आधारमा सम्बन्धित निकायमा चाहिँ कानुन कारबाही गर्नका लागि हामी सिफारिस अगाडि बढाउँछौँ। दलितका समस्याहरूमा राजनीतिक दलदेखि सरकारसम्मको चिन्तन देखिँदैन। यसकै कारण पनि आयोगले दलितका पक्षमा ठोस कदम चाल्न सकिरहेको छैन। सरकारहरूले उचित भूमिका जति यो भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिका निर्वाह नगरेको कारणले गर्दाखेरि विशेष गरी यो राष्ट्रिय दलित आयोगले दलितहरूले सोचे जस्तो चाहिँ हामीले परिणाम निकाल्न सकेका छैनौँ। त्यहाँदेखि यो परिणाम निकाल्दाखेरि यो दलितको मात्र विषय होइन, यो गैर दलितको पनि विषय भएको कारणले गर्दाखेरि म विशेष गरी यहीँबाट म भन्न चाहन्छु, सरकारवालाहरूले यो चाहिँ महत्त्वपूर्ण भूमिका यो जातीय विभेद र छुवाछुत चाहिँ जातीय छुवाछुत र भेदभाव चाहिँ यो अन्त्य गर्नका लागि सरकारहरूले विशेष गरी उचित भूमिका निर्वाह गर्न पर्छ भन्ने लाग्छ। 21औं शताब्दीमा पनि राजनीतिक दलदेखि सरकारसम्म दलितका समस्यामा केन्द्रित नरहेकै कारण दलित समुदाय समाजमा सदियौंदेखि अपहेलित बनिरहनु लज्जाको विषय हो। दलित समुदायको उत्थान र विकासकै लागि पनि राजनीतिक दल, राष्ट्रिय दलित आयोग, सरकार र अन्य विभिन्न निकायले ठोस पहल गर्नै पर्छ। प्राइम एचडी का लागि क्यामेरामा दिनेश सार्कीका साथमा सुस्मन विश्वकर्माको रिपोर्ट।